साउदी अरेबियाको जेलमा रहेका धनुषा जनकपुर उपमहानगरपालिका सत्रका राम आशिष यादवलाई रिहाई गर्न र बचाउन 46,25,000 पीडित परिवारलाई हस्तान्तरण गरिएको छ। कर्तव्य ज्यानको अभियोगमा मृत्युदण्ड सजाय पाएका धनुषाका यादवलाई बचाउन रूपन्देहीमा जुटाइएको 46,25,000 ब्लड मनी परिवारलाई मंगलबार जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा हस्तान्तरण गरिएको हो। जिल्ला समन्वय समिति रूपन्देहीका प्रमुख उमाकान्त चपाई र कञ्चन गाउँपालिका का अध्यक्ष नवराज ढकालको रोहबरमा पीडित परिवारलाई रकम हस्तान्तरण गरिएको रूपन्देहीका प्रमुख जिल्लाधिकारी गणेश अर्यालले बताउनुभयो। चैतदेखिको विषय हो यो। चैतमा जब कन्सुलर सेवा विभागबाट पत्र आयो, कन्सुलर सेवा विभागबाट पत्र आइसकेपछि सुरुमा यो विषय हामीलाई थाहा भएन। यो विषयको अन्तर्य बुझ्दै जाँदाखेरि यसको गहिराई र यसले चाहिँ यो विषयसँग जोडिएको मानवीय संवेदनशीलता र मानवीयतालाई चाहिँ मध्यनजर गरेर त्यसको केही समयपछि हामीले चाहिँ यो अभियानमा अगाडि जान सकिन्छ कि भन्ने हिसाबले हामीले विभिन्न खालका प्रयत्नहरू गऱ्यौँ। हाम्रा सीमाहरू थिए, सार्वजनिक जवाबदायिताको पदमा बसेको राष्ट्र सेवा कर्मचारीको हिसाबले हामी एउटा सीमाहरू थिए, त्यो सीमाको चाहिँ चल्दै हामीले चाहिँ वातावरण निर्माण गर्नलाई हामीले पहल चाहिँ गऱ्यौँ। र रूपन्देहीको कञ्चन गाउँपालिका वडा नम्बर 4 का दुर्गा प्रसाद शर्मा र धनुषाको जनकपुर महानगरपालिका वडा नम्बर 17 बस्ने राम आशिष यादव साउदी अरबमा एउटै कम्पनीमा काम गर्थे। एउटै कम्पनीमा हुँदा दुवैजनाको कोठा पनि एउटै थियो। सन् 2018 सेप्टेम्बर 6 तारिक कोठामै रमाइरहेकै अवस्थामा धनुषाका राम आशिष यादवले रूपन्देहीका दुर्गा प्रसाद शर्माको छुरा प्रहार गरी हत्या गरेका थिए। साउदीको ताबुक क्रिमिनल कोर्टले सन् 2020 को 20 डिसेम्बरमा हत्या गरेको प्रमाणित गर्दै राम आशिषलाई तत्कालको लागि 5 वर्षको कैद सजायको फैसला गर्यो। 5 वर्षपछि दुवैजनाको परिवारको बीचमा ब्लड मनीमा सम्झौता भए ठिक, अन्यथा अन्तिम विकल्प राम आशिषलाई मृत्युदण्ड फाँसीको सजाय अदालतको फैसला थियो। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी अर्याल र रेनोका मामा प्रभु मृतक दुर्गा प्रसाद शर्माको पत्नी सीता शर्मासँग माफीको अपेक्षासहित पुगी। पीडित शर्मा परिवार सुरुमा ब्लड मनीमा सम्झौता नगर्ने अडानमा थिए। केही जनप्रतिनिधि, व्यवसायी र प्रमुख जिल्ला अधिकारी लगायतको पहलपछि पीडित परिवार 50 लाखको ब्लड मनीमा सम्झौता गर्न सहमत भए। यादव परिवारले ब्लड मनी रकम जुटाउन नसकेपछि नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्मा र सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देहीका अध्यक्ष ठाकुर कुमार श्रेष्ठ सहयोग जुटाउन अग्रसर हुनुभयो। जनकपुरबाट रूपन्देही आउनुभएकी आशिषकी पत्नी रेणु कुमारीले यो प्रयासपछि आफ्नो श्रीमान फिर्ता हुने बताउनुभयो। कन्सुलर विभागको आवश्यकता अनुसार सबै कागजात र फारम भरेर बुधबार पठाउने तयारी भएको जिल्ला प्रशासनले जनाएको छ।